मेरो च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मेरो नाम रमिला छेत्री। म नेपालको पर्यटकीय नगरी पोखरामा बस्छु। म 2 सन्तानकी आमा हुँ। मेरो परिवारमा छोराछोरी, श्रीमान, बुबा, मम्मी हुनुहुन्छ। मैले पहिला आफ्नै व्यवसाय बुटिक सञ्चालन गरेकी थिएँ, तर कोभिड-19 पछि व्यवसाय गर्न अलिकति गाह्रो भयो र बुटिक बन्द गर्नु पर्यो। त्यो समय मेरो लागि सजिलो थिएन र जीवनले पनि नयाँ मोड दियो। तर मेरो रुचि र मेहनत गर्ने इच्छा कहिल्यै मरेन। त्यसपछि म गृहिणी भएँ। घरमा नै बसे पनि बच्चाहरूलाई समय दिँदै गर्दा सानो कौसी खेती पनि गर्ने गरेको छु। फुर्सदको समयमा धुप पनि बाट्ने गरेको छु। त्यसको साथसाथै कुरुस काँटीबाट पनि टोपी, रुमाल, फुलहरू पनि बनाउने गरेको छु। खाना बनाउनु मेरो लागि केवल काम मात्र होइन, यो मेरो खुसी, मेरो सन्तुष्टि र परिवारप्रतिको माया हो। आज यही मायालाई हजुरहरूसँग बाँड्ने उद्देश्यले मैले यो युट्युब च्यानल सुरु गरेकी छु। यस च्यानलमा म सजिलो घरयासी परिकारहरू, परिवारका लागि उपयोगी रेसिपीहरू, परम्परागत स्वाद र सरल कुकिङ टिप्सहरू सेयर गर्नेछु। यो मेरो नयाँ सुरुवात हो। हजुरहरूको माया, साथ र सहयोगले मलाई अझै अगाडि बढ्ने प्रेरणा मिल्नेछ भन्ने आशा राखेको छु। कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। अब सँगसँगै स्वादसहित खाना बनाउन सुरु गरौँ है त। नमस्कार, यो मेरो कुकिङ युट्युब च्यानलको पहिलो भिडियो हो। म अहिले मेरो किचनमा छु। आज पहिलो भिडियोमा आलुको अचार बनाउन गइरहेको छु। जुन आलुको अचार एकदमै छिटो, मिठो र सजिलो पनि छ। मैले आज सामानहरू सबै रेडी गरेको छु। आलु पनि बोइल गरेर काटेको छु। यो हरियो खुर्सानी, यो अदुवा लसुनको पेस्ट, यो आलस, तिल र भाङको धुलो, यो प्याज, यो हरियो धनियाँ, यो सुकेको खुर्सानी। यहाँ चाहिँ नुन, बेसार, धुलो खुर्सानी र जिरा धुलो। अब यसमा पहिला सुरु राखेँ मैले प्याज, काटेको प्याज, अदुवा लसुनको पेस्ट, अनि हरियो खुर्सानी, अनि यो धुलो पाउडर। यसमा राखेँ स्वादअनुसार नुन, अलिकति धुलो खुर्सानी, यो अलिकति कश्मिरी चिल्ली पाउडर, यो अलिकति बिरे नुन। यो चाहिँ राख्नै पर्छ भन्ने चाहिँ हुँदैन, आफ्नो स्वादको लागि भयो है। यो अलिकति चुक स्वादअनुसार राख्दा हुन्छ। अब एउटा प्यानमा तेल तताउने। तेल तातेपछि मेथी राख्ने, अलिकति जिरा, 2वटा सुकेको खुर्सानी। अब मेथी कालो भएपछि यसमा ग्यास अफ गरेर अनि बेसार राखिदिने। अब यसलाई यही आलुमाथि झानिदिने। अब यो माथि हरियो धनियाँ राख्ने र यसलाई मिक्स गर्ने। ल अब रेडी भयो आलुको अचार। हेर्दै पनि मिठो देखेको छ। तपाईहरूको साथले मलाई अझै अगाडि बढ्ने प्रेरणा मिल्नेछ। त्यसैले मेरो च्यानललाई सबैजनाले माया गरिदिनु होला। ल अब आउने दिनहरूमा पनि म मिठो मिठो परिकारहरू हजुरहरूको सामु लिएर आउनेछु। त्यतिन्जेलको लागि सबैजनाले मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।